सो Huawei नेपालमा 2012 देखि अफिसियली अपरेट गर्दै आएको छ र अहिलेसम्म चाहिँ मोबाइल मार्केटमा Huawei ले एकदमै राम्रो स्ट्याटस पाउन सफल भएको छ र यो टाइम फ्रेममा Huawei ले एकदमै धेरै फोनहरु लन्च गरेको छ बजेट देखि लिएर फ्ल्यागशिप फोन्सहरुसम्म र मलाई याद भएको मा द फर्स्ट फोन Huawei को चाहिँ Huawei GR5 2017 तर Nova series को लन्च पछि चाहिँ Huawei नेपालमा एकदमै ट्रेन्डिङ हुन थाल्यो र स्पेसिफिकली Nova 2i को लन्च पछि सो Nova 2i चाहिँ वान अफ द फर्स्ट फोन थियो जसमा चाहिँ चारवटा क्यामेरा थियो टोटलमा हैन दुईटा रियरमा र दुईटा फ्रन्ट क्यामेरा डिजाइन वाइज पनि राम्रो थियो वान अफ द बेस्ट लुकिङ फोन्स त्यतिखेरको र परफर्मेन्स पनि यसको डिसेन्ट थियो र त्यसपछि आए Nova 3 र Nova 3i वान अफ द बेस्ट मिड रेन्ज र लाइट फ्ल्यागशिप फोन्स त्यतिखेरको डिजाइन र परफर्मेन्सको एकदमै राम्रो ब्लेन्ड थियो र Nova 3 जुन होल सिरिज छ त्यो चाहिँ एकदमै राम्रो थियो र Nova 3i ले चाहिँ टेकलेकको रिडर्स चोइस अवार्ड पाउन पनि सफल भएको थियो सो Nova 3 एज अ होल हुन्छ नि सिरिज त्यसले चाहिँ Nova क्याटेगोरीलाई एकदमै पपुलर बनायो र त्यसपछि आए Nova 4 स्लाइट अपग्रेड ओभर द Nova 3 हैन तर स्टिल राम्रो लाइट फ्ल्यागशिप फोन्स र अब चाहिँ लन्च हुँदैछ Huawei Nova 5T र यो डिभाइस चाहिँ एकदमै इन्ट्रेस्टिङ छ किन भन्दाखेरि फ्ल्यागशिप लेभल क्यामेरा फ्ल्यागशिप लेभल प्रोसेसर र एकदमै राम्रो डिजाइन त्यो पनि एकदमै सब लेभल फ्ल्यागशिप प्राइसमा हुन्छ नि सो भ्याल्यु पनि एकदमै राम्रो छ यो फोनको सो Nova 5T चाहिँ एउटा लाइट फ्ल्यागशिप डिभाइस हो सो यसमा चाहिँ हामीले फ्ल्यागशिप लेभल क्यामेरा र Huawei को फ्ल्यागशिप P30 Pro मा युज भएको Kirin 980 फ्ल्यागशिप लेभल चिपसेट पनि पाउँछौँ प्लस यसको डिजाइन र बिल्ड पनि एकदमै अट्र्याक्टिभ छ सो Nova सिरिजबाट एज एक्सपेक्टेड हाम्रो राम्रो डिजाइन र राम्रो परफर्मेन्स पाउँछौँ हैन सो त्यही भएर Nova 5T को हार्डवेयर पनि उत्तिकै इम्प्रेसिभ छ यसमा चाहिँ Kirin 980 चिपसेट छ सो गेम्सहरु देखि लिएर सबै कुराहरु चाहिँ एकदमै स्मुथ हुन्छ प्लस 8GB र्याम छ हैन सो परफर्मेन्स बुस्ट पनि दिन्छ 8GB र्यामले Nova 5T लाई चाहिँ एकदम राम्रो परफर्मेन्स बुस्ट दिन्छ Nova 5T मा चाहिँ चारवटा क्यामेरा दिएको छ 48 मेगापिक्सल को मेन सेन्सर 16 मेगापिक्सल को अल्ट्रा वाइड सेन्सर त्यसपछि 2 मेगापिक्सल को डेडिकेटेड म्याक्रो लेन्स र 2 मेगापिक्सल को डेप्थ सेन्सर र सेन्सरहरु जुन मेन सेन्सर छ त्यो चाहिँ IMX586 फ्ल्यागशिप लेभलको सेन्सर हो हैन सो यसको ओभरअल क्यामेरा परफर्मेन्स चाहिँ राम्रो हुनुपर्ने हो सो Nova 4 मा जस्तै Nova 5T मा पंच होल डिस्प्ले छ 6.26 इन्च फुल HD IPS LCD डिस्प्ले र पंच होल मा चाहिँ 32 मेगापिक्सल को फ्रन्ट क्यामेरा युज गरेको छ सो अन पेपर चाहिँ Nova 5T एकदमै इम्प्रेसिभ छ हैन र इन हाउस पनि छ टेकलेकमा अहिले सो एज यु क्यान सी यसको पछाडीको जुन यो ग्लास ब्याक छ र ओभरअल फिट एन्ड फिनिश छ एकदमै इम्प्रेसिभ छ सो म चाहिँ एकदमै इन्ट्रेस्टेड छु Nova 5T टेस्ट आउट गर्नलाई र आई थिंक लाइट फ्ल्यागशिप क्याटेगोरीमा चाहिँ वान अफ द बेस्ट फोन नै हुन्छ होला यो नेपालमा हैन सो अब डिटेलमा चाहिँ हामी रिभ्यूमा कुरा गरौँला यसको बारेमा हैन र Nova 5T चाहिँ अब छिटै लन्च हुन्छ र आई थिंक प्राइस चाहिँ अराउन्ड 50,000 जस्तो हुन्छ सो व्हाट डु थिंक तपाईलाई के लाग्छ यसको प्राइस कति हुनुपर्छ कमेन्टमा मेन्सन गर्नु होला सो यो भिडियोमा यति नै राम्रो लाग्यो भने लाइक गर्नु होला सब्स्क्राइब पनि गर्नु होला र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला सो दैट यु गेट इन्स्ट्यान्ट नोटिफिकेशन्स अनटिल नेक्स्ट टाइम नमस्ते